तपाईको नाम के हो? गङ्गा बासकोटा। हजुर, गङ्गा बासकोटा। बासकोटा साथीहरूले त बाहुनले दल्नेसम्म दले हामीलाई सत्यनाश बनायो भन्छ त। पहिलेदेखि छ राज्यमा, तर गाउँको गाउँको बाहुनले चाहिँ होइन, राज्य सत्ताको बाहुनले चाहिँ दले भन्छ। पक्का हो नि? हो, राई लिम्बूलाई खतमै बनाएको, मूलवासीलाई खतम बनाएको, हामीलाई पनि भनिरहेछ, दलिरहेछ। हो, हाम्रो लिङ्ग नभएको हामीलाई पेलिरहेछ। गाउँको बाहुनलाई पेल्न थाल्यो, ठुलै पेर छ यसमा है। मङ्गल उठेको एकदम राम्रो लागेछ, राम्रो लागेछ। कोसीमा पनि म बोलेको पहिला, हजुर, कोसी टपुमा पनि यस्तै मङ्गलको थियो कि, मलाई पनि सोधेको थियो, मलाई राम्रो लाग्यो भने। राम्रो लाग्यो भनिदिनु, के कुरा राम्रो लाग्यो भनिदिनु त ल, ठ्याट्टा लाएर। तपाईँको बाहुनले चाहिँ पहिलेदेखि शोषण गरिरहेको छ, त्यसो नभन्नुहोस् है। तपाईँ बाहुन हो नि फेरि, तपाईँलाई पिट्ला, तपाईँको दाजुभाइले जन्मिँदा पनि उनीहरूले शोषण गर्छ। छेत्री होइन बाहुनपुर? म छेत्री। छेत्री हो? छेत्री त हिन्दू होइन नि त, छेत्री छेत्री त खस हो नि, खस खस हो नि त। मेरो बुढी चाहिँ फेरि राई नै छ कि। ए, राई हो? मलाई पनि लाओ हुन्छ, राई भएर होइन, अलिकति राजनीति चिन्तनमा हामीले अलिकति अलग्गै राखेको छ कि, अलग्गै केही सरकारबाट फेसिलिटी आउँदा पनि हामीलाई दिँदैन। तपाईँहरूले छोएको पनि खाँदैन नि बाहुनले, थाहा छ? खाँदैन। तपाईँको छोरीचेली पनि बिहे गर्दैन? गर्दैन। तपाईँहरूले पनि गर्नु पाउनुहुन्न? पाउँदैन। छुवाछुत छ, एकात्मक बात छ। उसको अब अलिकति किनभने सरकारले केही दियो भने थाहा नपाए जस्तो गरेर उसको मान्छेलाई मात्रै दिन्छ, त्यो छ। अस्ति रात बाँड्दा पनि हामीलाई दिएन, ए टिन बाँड्दा पनि दिएन, टिङ्काहरू के बाँड हामीलाई दिएन। हाम्रो माथि ठुलो मान्छे छैन, अनि हामी पेलिएको पेलै छ, छेत्रीलाई पनि गाह्रो छ है, छेत्रीलाई गाह्रो छ। होइन, हामी छेत्रीले त राम्रो होला, बाहुनलाई त राम्रो होला भने होइन, हामीलाई हेरेको छ, गाह्रो छ है। बरु तपाईँहरू देखेर डराउँछ, हामीलाई त झन् साह्रै दल्या छ क्या, तपाईँहरूदेखि चाहिँ ए भन्दा अलिक फरक थर्काउँदा डराउँछ, हामी देखेर डराउनु है, हामी एकदमै बेगाएको भएको छ, त्यो छ। अब यो के हो, मङ्गलहरूले त बाहुनलाई पुरै लखेट्ने हुन्छ, छेत्रीहरूले पनि लखेट्ने हो कि के के छ? धेरैवटा राष्ट्रमा अझै यसको चाहिँ तपाईँको इन्डियाबाट पनि लखेट्ने भनिसक्यो वामन मिश्रमले, निरन्तर लाग्नु पऱ्यो यसमा चाहिँ। तपाईँको मङ्गल अर्गनाइजेसन के भन्छ यसमा चाहिँ, जति छ यो चुनावको बेला चाहिँ तपाईँको अलिकति बिक्ने, अलिकति रक्सी जाँडमा बिक्ने, अलिकति पैसामा बिक्ने गरेर जतिखेर पनि हाम्रो जनतालाई हात लिइहाल्छ भनेर माथिबाट ठुलो बजेट लिएर आउँछ कि, त्यसले गर्दाखेरि बिग्रिएछ राज्यमा। रक्सी जाँड चौचौ भुजा सबै दिन्छ, त्यसमा चाहिँ अब अमूल्य मत लाएर पठाउँछ 5 वर्षको लागि, त्यही मान्छेले चाहिँ राज्यमा शोषण गरेर कमाउँछ क्या। अब चुनाव हुँदैछ, चुनाव हुँदाखेरि मङ्गललाई भोट हाल्ने कि नहाल्ने तपाईँले भन्नु त? अब मैले चाहिँ अब कि बाहुनलाई नै हाल्ने, मैले अहिलेसम्म मैले त्यो भोटलिसै बनाएको छु, अब यो पानी चाहिँ बनाएको छु। अनि कसलाई हाल्ने? मैले अहिलेसम्म हालेन, पहिला चाहिँ अब चाहिँ भनेको 64 सालमा हाने, 64 सालमा कङ्ग्रेसलाई हाने, त्यहाँदेखि हाने कङ्ग्रेस केशव थापालाई हाने। केशव थापा कङ्ग्रेसमा त शेरबहादुर देउवा तपाईँहरूको दाजुभाइ छ नि त, देउवा छेत्री राजपरिवारपट्टि पर्छ, हामी राजपरिवारपट्टि छेत्री परेन है, छेत्री त छेत्री नै पऱ्यो, त्यो झर्रा छेत्री पऱ्यो, झर्रा छेत्री, हामी फर्स्ट छेत्री, तपाईँहरू फर्स्ट छेत्री, फर्स्ट छेत्री हामीलाई साह्रो मस्ट पूजक होइन त, हजुर मस्ट पूजा गर्नुहुन्छ होइन, हामी पूजा गर्दैनौँ, हामी सबै अब मतवालीसँगै मिलेर खान्छौँ, जहाँ देवाली गर्नुहुन्न गर्दैन, छोडिदिनु भयो। अब यहाँ बसेको तपाईँको लगभग 40-50 वर्ष भयो, अरू इन्दिरीसँगै एकै ठाउँ खान्छौँ, मतवालीसँगै खान्छौँ। यहाँ पनि तपाईँहरूलाई पनि थिचोमिचो गर्छ बाहुनले? थिचोमिचो गरिदिएर राखेको छ, केही दिएको छैन। बाहुन र छेत्री दाजुभाइ भन्छ नि, केही बनाउनु गयो भने 7 दिन 15 दिन लाग्छ। बाहुन र छेत्री दाजुभाइ हो कि होइन? दाजुभाइ बाहुन र छेत्री चाहिँ तपाईँको अब त्यसको चाहिँ पुरै इतिहास ल्याउँदाखेरि निकै लामै छ। के लाग्छ तपाईँलाई? मुसलेको चाहिँ वरै पर्छौँ हामी, मुसलमानसँग चाहिँ छेत्री बाहुनसँग पर्दैनौँ। बाहुन भनेको उहिले तपाईँको 2007-08 सालतिर चाहिँ तपाईँको गोठमा बस्ने र सानो बुहारीलाई अब बुहारीले अब माइत जान शोषण गर्ने गर्छ क्या बाहुनले, त्यस्तो भयो बाहुन। बाहुनलाई त विदेशी भन्दैछ नि अलि, बाहुन त विदेशी त हो, काँसीबाट आएको, विजयप्रसाद कोइराला काँसीबाट आएको, कहाँबाट? काँसी, उता काँसीबाट। अलिकति यता आएर बोलौँ न हामी, त्यहाँ यहाँ होला भयो क्या धेरै, विदेशी सत्य कुरा हो त त्यो, तपाईँ जनै छोएर बोल्नुहुन्छ? हामी यहाँ बसेको 34 सालदेखि हामी मतवालीसँगै मिल्छौँ, मतवालीसँगै हिँड्छौँ, तर त्यसले गर्दा पनि
मतवाले समाजले त खाएपछि उनीहरूले देख्न सक्दैन एकदम राइट हो भगवान्ले देखि कताबाट फसाउँ त्यस्तो गर्छ फसाउन खोज्छ तर भगवान्ले चाहिँ यहाँ यो प्रदीप राई यसोलाई मोडिसक्यो उनीहरू निर्मला दाल अर्को त्यो कालिदास भट्टराई हाम्रो केही कामै गर्थेन हाम्रो कति छ काम अब अलिक कसेर बोल्दिनु न अलिक कति छ काम हाम्रो उफ बुढी एउटा मैले मतवाली ल्याएको छु होइन त्यसको नागरिकै भएको छैन बेदर्दै भएको छैन बेदर्दै गर्दैन हुँदैन तेरो छोराको फोटोकपीले नागरिकताको फोटोकपीले भनेर अलमलै भएको छ त्यस्तो भयो राज्यबाट आउँदै जाने मलाई एकदमै पिर लागिरहेको छ यो अटो चलाउँछ अटो चलाउनु पहिला सिटी चलाउँथे होइन अहिले अटो चलाउँथे अब राज्यको हकै कुरा गर्ने हो भने हामीले केही पनि नेपाल सरकारबाट पाएको छैन श्रेष्ठ नागरिक याम बहादुर राईज्यूलाई पनि सम्मान गरिदिनु हुन म पहिला अनुरोध गर्न चाहन्छु र यसै कार्यक्रमलाई अगाडि बढाउनको लागि हामीले एक मिनट मौन धारण गर्नुपर्ने हुन्छ र यसको लागि आफ्नो ठाउँमा उठिदिनुहोला म अनुरोध गर्न चाहन्छु र यस मौन धारणको लागि टाइम भेटिनको लागि म अमितलाई अनुरोध गर्न चाहन्छु सुरु आवाज विहीनहरुको आवाज सब्सक्राइब